जैकाख नै गद्दा चाहिन्थे नै चाहिन्थे सिरानी गुरमुली लाए कि आज आजमुखी बिरानी थन्थन थिन्थिन अरि अरी, अरी। मागन्थ्यौँ चायाको माइत्या देश बालका लमा के थे न को।, आज को खानो हैला मेरी टुक्या थाली बालो जोबन मिल्ने भया दाम हाले कति घाम कति रुज्या कति बस्य सेल कति के जिगिडी हुन्थे हाममा गट्टा खेल नै तेरो रविबारो मिल्दो नै बाडुले लाउने लुखोज खेल्ने कल्यासँगी काँछ डबर्याउने फुले के कोइराला कुकु बाबाका फगला सम्झ्यालले पुराना दिन मन हुन्छ पगला कोखान्छ डाँडीका मेला बुढका फल आलिका पाटिप्ने कोहलो अच्याल तोय तिमले डालेका ग्वाहारै बेडुकी डाले रिनै छ तेरो लै सम्झन्छु उसकल्या गढो खेतको सेरोलाई मेरा झक्को धुन्या ढुवाँ सम्राइ छ तेरी लय मैत देशका डाँडा खोलाओ याद छ कि मेरी लय जन्मथली तोइमा टिमा घुडबुडिन्या मन छ मेरी माया तेरी काखमा लुडबुडिन्या मन छ दुधले नुए घिले मल्ने धन्न इजु हातौ बालका बाल्का मेरा रोप्या काछा बाजा पातौ एक खुट्ट्या खेलन्या खला सम्झन्छु झलझली जल छात्याउने भुक भुकी हुन्छ रुनेछु ढल धल ढली माइतै छुट्या सङ्गी धुली माटी खेल डोलीमा अन्मिया पछा जानु रहेछ जे ल हाँसो ठट्टा साइनो छुट्यो बाबा बाबाकी देलेको माइतै छुट्यो बाजो कठै पाया पायालिको माइत देश ढल्कने बेला हृदय फाटिथ्यो इजा बाबा छाड्ने बेला कलेजो कति कत्तिको टोकेसो सया कत्तिको ताडो भ्यो माइत की फुत्काटै छाउनी घर खान गाडो भ्यो पुसकको तुसारो झेल मागको सिरेटो धुपसाया चलाउन सिक्या बन्चारो गिरेठो ब्या राउन्या बामन बज्या मन्तर गया चले मेरा यहाँ कि मङ्ग लार्यो तम्रे आशिष फैले पहिले त बिरान घर पड्डान सुच्यौँ बिला आज त म घरबारी भइग्या होइग पिला मैत्या देउता फुलपातीले जोले बाउले अर्ल तेराई नौले दसैँ त्यारा जौका जोरा छर्ल भोका पेट तिन केश तेरा द्वार न्युण्लो तेरा पुजाए कुर्जा पाती मेरा केश स्याउलो अरुण सेवा किस कुली मै अज्ञानी लाटी माइती पोइली दुई थरी रक्षा अरे माटी भूमिकी भुम्देउली पिठा अक्षता चढौँली पैसा आने चामल माने मैलाई पाठ पढाउले तेरा द्वारको तिलक प्रसाद लाउले माथ के अन्न गाजी दि राखे मेरा मैत्य देश अन्न अन्नगाजी दि राखे मेरा मैत देश नमस्कार आदरणीय श्रोता मित्र नमस्कार अरे नमस्कार देउडा साहित्य रतन प्रकाश पैतोलाजीको रचना पर्व आजको कार्यक्रमको दारू मेलौली दुई लिखोडा बैतडीका मित्र अचालडेलदुरामी छन् यो रचना कोसेली पठाइदिइरहेको थियो बहुत बहुत धन्यवाद देउडा साहित्य रतन प्रकाश पैतोलाजीलाई खुबै रुबस रचना कोसेलीलाई भोका पेट तिना केसा तेरा द्वारा न्युण्लो तेरै पूजा कुर्जापाती मेरा केसा स्याउलो खुबै निको साहित्य रचनाकीलाई देउडा साहित्य रतन प्रकाश पैतोलाजीलाई बहुत बहुत धन्यवाद छ होली लगै गए होरी सकिए पछाडि अब विश्वको हामीले स्वागत दुध छ सबैले आफ्ना घर लिपि छिपी भएर टकटकाना बनाउने काम लगै सुरु भयो कसैले त होली है पहिले लगै सुरु अर्याल्यो हुनु हो रङ हाल्यो हुनु हो कमेड माटीले अथवा च्याल नयाँ आधुनिक जमाना रङलाइवलै चम्काउन हन् ताजाको कार्यक्रम लगै आठ बजीबाट चालिस मिनटसम्मसँगै बस भएर सुण दिए साथ दिया बिन्ती अनुरोध छ आज हामीले यही पहिले रेकर्ड भइसकेका रचनालाई सुनाउनार्य भोलबे नयाँ रचना सुनाउला नया अब एक अर्को रचना थियो हामीलाई पुगेको डेउडा साहित्य रतन माधव अवस्थीजीले लेखी पठाएको बसन्तका नेउला शीर्षकमै बझाङ बित्थड चिरको जरमथलो थलो बेदकोट पाँच पोलखरी कञ्चनपुर माला मौजौ बसाहान बेङ्गलुरु भारत मिछन वैँबाट पठाइरहेको थियो यो रचना हामीले तेह्र गतेका कार्यक्रमै सुनाइथ्या खुबै रुबस रचना कोसैले हुनाले आज आज दोस्रै यहाँ सुनाउने मन लाग्यो लेख छ उदासी चैतक्का मैना पलाय गया पालो तोइसम झेर नेौला रानी कति आउँछ फाल्लो बिरही बचन तेरो कति कान हालो सौराईले चिर्याएको मन के हालेर टालो लेख फुल्या बाँच्बु राउँज औला फुल्या यामा माया का बाता कैदी यामा बालु बोला बोलायाको सौराईले गायाको पत्वै भैन रिटी घुमी बसन्त आयाको हेरी तो बसन्त राजा प्रकृतिलाई सजा तेरा साथ हाँस्न रुन कति लाग्दी मजा बासुरीका धुनसुन निन्या कहाँ गया उन्दिन एक्लै ठाडे गाउने गीत बेग्लै भए कि न छैनन् ब उहिलाका जसा हर्पल हर्काइला प्रकर तिछा रुठी या कि मान्छे छन् चर्काइला सुन्नी नाइनन् रनब नब भैँसो लिक्का घाँडा निर्मौ लाछन् खोला रोडा उजाड जसा डाँडा फुलै फुल फुल्ने ठाउँ रया काँडै काँडा नउडा शिशिरको फुल मन बाहुरो तन बाहुरो बाहु राइछन् चेत प्याउले फुल्या खोला रोडा सरसे फुल्या खेत गाउँपन पहेला भैग्या फुल्न लाग्या आरु झन्झाय झटपट ऋतु थोक्काई भए फारु पानी तीस जलले मारु सौराई क्याले मारु जति सम्झ्यो गया दिन उति हुन्छ गाह्रो बोलाय भेट्न कि आउला र ऋतु रान् बोकी केल्याउँलो चैतोल्या नासो भन त बैना तोखे बैशाख पियाला गाउँकी बुन्ने राखे घोकी धौधाउ इन्लामा दिन मनस माल्न मोखे भम राकी भुन्बु नाट चडाके चिर्बी र कति उँडा भे र छैन भिलङ्गी छाया चैतको घाम छ नबोला गाउँ बस्ती मुलाई परदेशको काम छ डाँडी बेल बुढ्ने बेला, बेला गाड लट्क्या छाइला महिनापन उदासिला दिनपन उराइला वसन्तले बोलायाको पालुरी डालीका रनबन हरियाली हुन्ना मेरा गाउँपालिका डाँडा डोइला केडु लन्छै रानी बनका हौराई अन्म पोका भित्र बाँधी देउकी सौराई झामौरी रसतुसी ले बसन्ती फुलका बट्टी बट्टिग्या थोपा ऐस्यालु झुलका कन्जे कन्जे रहडै हो कन्जे उदासै हो रानी चडा सम्झ्यो भने मन त बतासै हो फुल्ली रै बर्मास्या प्याउली नेउली बास्ने खोला औनलागी मुखैलाई बेसु म घर देश बोला औनलागि मुखैलाई बिसु म घर देश बोला चैत महिनाको पवित्र चलन चेली बैनीनलाई भेट्या अर्थात् भेटाउलो पर्वको सबै सुदूरपश्चिमवासीलाई न्यु भुवनेश्वरीका तिर है यही कि भली कामना छ रीति रे संस्कार हरेक नयाँ पिँढीले अनुसरण अद्दु पढन्छ सिक्दु पढन्छ र ईसा पवित्र पर्वलाई साफ सुकिला र पवित्रै राखी राख्दुलाई पढन्छ की जने, पाली को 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 कि जने सदानिजनी यहीपालिको भिटाउलो पर्वलेलाई दिदी बहिनीको भावनाको कदर हराउ चेली बैनानको माइतीसँगको सम्बन्ध दुभकामना छ न्यु भुवनेश्वरी मदन चोक महेन्द्रनगर सुट साडी किलाई महेन्द्रनगरको प्रसिद्ध पसल आज देवड़ा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुनाउनौ आज हम् केही दिन पहिले प्रसारण भइसकेका रचनालाई स्थान दिन आर्य वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीको एक रचना त्यो चैतको उदासी महिना हुक्का तेरा साथ शीर्षकमी अहमदाबाद गुजरात भारतबाटै लेख्राएको थियो यो रचना हामीले इसाई चैत सात गतिका कार्यक्रमै सुनाइथ्या पञ्चेश्वर गाउँपालिका छ रोडी देवल भैँसेउ बैताडीका मित्र किलेखदान वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजी जिरै चिलिम चढी ओसो नके हार भौती दिनके भेट घाट सबलाई नमस्कार लागिग्यो उदासी मैना आयो चैत मास बैरा गिमन डुल्ल पस्यो हुक्का तेरा पास टल्की झा सर्की जुन आले पन्यौ रात मनका मैला पोखौ चिले मका साथ बासी झा बनक्क न्याउला बोल बोल राने चढा चैत चैतको मैना पेला भया गडा फुलि गई गुराउसे से फुला ग्वाल्य क बन क्यासे कोइले चढी उदास गरी मन प्याउली फुल फुलिकै मेल बन मेलघङ्गा फुले सेतपट चिउरीका रुख भमरी छ डुली भनभन नि मौरी चिउरा फुल्या रुख बाँसुरी रन्काइदे गोला सुना सुना दुख भैँसालो गोठाला बन रन्का बन्से रन्का सुनाई दे दुखीका व्यथा पोक बह मनका गैला तिताबै फागु झल्का जा लाउना कि या ललै तसी भएछ मै घर आउन कि आउनलाग्यो बसन्त ऋतु रङ्गी चङ्गी बना फुलफुली ढकमक्क भया चङ्गा हुनु मन बाँच्बु राउँज टुसाइ गया तोडी फुल फुली गई चारगरका आराका सेरा गाउँबाली झोले गए काफल पाके राता भया शिवना थक्का बन किर्मडा ऐंसेलु पाक्या खाने थियो मन लाग्यो भिटौलो मैना, चेल बै निके आशा घर भया भेट्न आउँथ्यौ दिदी तेरा पासा क्या अरू परदेशी कर्म न घर यसा ललै तसी जन जनलागे आशा र बैनाका परदेशी भाइलो सबका इसाई हाल अर्खा अर्खा भन्ना भन्ना कै बितिज्ञासा हाल इसी छ क्या अद्दु आब कर्मको खानु छ नझाउ भने साउको रिन परदेश त जानु छ जिन्दगी जहर जहरै गई धोकती खुवाउँछै जोत्स कञ्च रुवा कर्म धोइकी रुवाउँछै जस कञ्चै रुवा कर्म चैतको उदासी महिना हुक्का तेरा साथा शीर्षकमी अहमदाबाद गुजरात भारतबाटै वरिष्ठ देउला साहित्यकार मदन भण्डारी चन्दनजीको रचना थियो पञ्चेश्वर गाउँपालिका छ रोडीदेवल भैँस्यौँ बैतडीको जरम थालो बहुत बहुत धन्यवाद वरिष्ठ देउला साहित्यकार मदन भण्डारी चन्दनजीलाई यो रुवास रचना कोसेलीकीलाई पार्वती भट्ट पूर्णिमाजीको एक रचना छ चा, चैत्या भेटौलो शीर्षकमी छ बेदकोट साथ घटालथान झजपुरा कञ्चनपुर च्याल माला बसाहन खेतीगाउँ रूपाल डडलदुरा पहाडको घर चैत्यको भेटाउले पर्व रिटी घुमे आइयो शिशिर गई बसन्त आए गई माइती भेट्ट पाइयो जयकी हुन्ने दिदी बहिनी उन बाटो तकन्ने भेट्टा कि नआया माइती रोया आँखा थगन्ने भुकुन्थे उहिलाका दिन यही चैतक्का मैना कोइराला सकिना खान्थ्या खाना पुगन्थेन भित्र रको अन्न सक्यो गडाको गडाइ छ ढप्स पड्या डाला हल्ला बिगड्या चा। चढाइ छ चैतका उराटे मैना भमरा डुलन्ना पहाडका डाँगा खोला बुराउजी फुलन्ना मेलफुल्ला नास्पाती फुल्ला ऐसेलु पाकन्ना उड़न उडन्छ मौरीको रानो बन्यौला बासन्ना ना, जाउँ बाली पेली होइग यही चै तका मैना जैका हुन्ना दादा भहुल्या भेट्ट आउन भै ना गङ्गाको अस्नान ठुलो देलीको दान ठुलो दाइ भाइको भरम ठुलो चेलीको मान ठुलो भाइ भया भरम हुन्छ इजु भया माइत दादा भाइलाई लाइदेपन मेरी इजु छै त देउरानी जेठानी सबै माइती बोलाउने छन् न आया भेटाउलो दिनै बसी टोलाउने छन् पन प्यारो हुन्छ माइतीका देशको कैका कोछ को, को जाडन्छ दिल कि ठेसको औँसीका पित्तर निका पन्यौँ कि रात्ने कि घर उज्यालो काजहर काइला चेली कि जात्ने कि फागुन जान चैत लाग्दा वनमौरी डुलन्ने वनराता बुढाउजी फुलले प्याउली फुल फुलन्ने जन्मघर पराइका जसो चेलीका जातामा माइती आए भेटाउलो दिना बैनाका हातमा अहिल्या द्रौपदी तारा कुन्ती मन्दो दरी पञ्चकन्या तनै हुन घरकी लक्ष्मी सारी माइतीको आसरो हुन्छ भाइको भरम हुन्छ चैतमा दिद भेट्या ठुलो धरम हुन्छ जैका छनाइ इज बुवा दाई भाइ लाइ हालन्ना निको नौले पकाइ बर दाई भाइ आइहालन्ना दिदबैना तकन्नी बाटा माइती कि आशाले कहाँसम्म बाँचाको रहेछ दुई मुठी सासाले गडा कुना खेतीने कि भैँसा कि भाउनेका दाइ भाइ भेट्ट आउने हुन् कि इजो कि छाउनेका इजाका हातका माडा चेलेका घर के केही दिन डेरा जन्म थाता था, तय पछा पर कि कौवा बोल्या कसै दिन मनहर काइलो हुन्छ न आया भेटाउलो दिनै भित्री आत्मा रुन्छ घुमी फेरि आँजी आइयो यो चैतको मैना माइते भेट्ट नआउनेको मन मन्ठ्याग छैन चैतको भेटौल्या पर्व चेली बहिनी भेटन्या आइगयो उराठी मैना मन कि सौराई मेट्ने बुढौँजी फुलेर होइगई बनाइ रत्ती पट्ट इति भणी बिदा माग्दा म मा पूर्णिमा भट्ट इति भणी बिदा माग्दा म मा पूर्णिमा भट्ट पार्वती भट्ट पूर्णिमाजीको रचना थियो चैत्य भेटाउलो शीर्षकमी खेतीगाउँ रूपाल डडलदुरा पहाडको घर बेदकोट साथ घटालथान झजपुरा कञ्चनपुरबाट लेख्दै थियो बहुत बहुत धन्यवाद पार्वती भट्ट पूर्णिमाजीलाई वसन्त पालुरी ल्याउन्या मनै जान्या बहुराई उसाई त उदासी मैना उइमाई त कि किसौराई चैतको भिटाउलो पर्व चेली बहिनी भेट्न्या सुदूरको पवित्र चलन मन किसौराई मेट्ने चैत दिदी बहिनी भेट्टाई केही कोसेली स्वरूप सुट साडी धोती चाहिएले महेन्द्रनगर मदनचोकलाई न्यू भुवनेश्वरीमी गया हुक्का चिलिमकासँग छौतम तमसँगै छु म ओम प्रकाश औझा तम, तम, तम हामसँग बाह्र लाखै बर्ती श्रोता मित्र अहिले हुक्का चिलिम सुनिबसेका हुनान् सुदूरपश्चिमका पाँच रेडियो बठे रेडियो महाकालीमी तयार हुन्छ रेडियो महाकालीका सँगसँगै नयाँ नेपाल एफएम दार्चुला रेडियो मालिकार्जुन एफएम दार्चुला रेडियो युनिटी डडलदुला रेडियो सुदूरसञ्चार बठे लगै हुक्का चिलिमलाई सुन्न सकिन्छ युट्युब बठे संसारभरि कसैलाई ठाउँ हुक्का चिलिमलाई सुन्न सकिने व्यवस्था छ कजै लगाए एक रचना आज हामीले सबै रचना पहिले प्रसारण भइसकेका रचनै सुनाउन आऱ्यौँ के कारण थियो तसो औतिर के कारण थियो म अहिले कञ्चनपुर है बाहिर जिल्लामी छु त मैले हुक्का चिलिमका ठेगानामी पुगेका रचना हात नपाडा हुनाले म पुरानै रचनालाई स्थान दिन नाराया हुँ खासबाट भोलि कञ्चनपुर म पुग्जाउँलो त भोलोबाट नया आज नयाँ रचना सुनाउने त सुनाउने छु आज भने त्यही पहिले प्रसारण भएकै रचना सुनायो यो रचना लगै चैत सात गते प्रसारण भएको रचना हो डेउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीले लेख्रेको थियो दिदी पान पान शीर्षकमै खुबै रुबस रचना थियो तैला लगै एक फेरो यहाँ सुनाउँ सुनाउँ भन्ने मन लागेको थियो आजै सुनाउने मौका लगै मिल्यो चिलउडी अगास गयो बागबो लेखे हम्राई जय बसन्ती न्याउला लागे सम्राई उडभङ्गी चैतकका महिना रुठी यको सर्क लाइखेती रुडाले खायो आत्थे उसी हर्क अग्गास चिलकी बगाल स्र्क दिदी पान चिल्तसो क्याकीलाई भन्छ हालौ ना न निका गट्टा हुने ऱ्यान प्रकृतिमा जीव किम्ब दन्ती भयो मैले त अजीव तै जङ्गल बस्सा चिल्का दद्दा बैना सुकिस्त बिमारी दिदी कठै लाडिँदैन स्वर्ग जाने घडी भइ छ तै चिलकी छाउने भौल्याको आसरो पढ्यो भन्यो पानी पानी चिल्बुदी अधर्मी रहेछ पिसाब दुनामा लेखा दिदी पानी लियौ पीडाले रुनामा एक घुटकी पिसाब खाइछ पानी हो कि भणे मर्ने बेला पापको घडो कठै दैन लाडे तु भौति पापिष्ट रहेछ दिदी मर्ने बेला एकै कोल जन्म लिया गरे इसी हेला तुती सले पन पानी जनै पाए गाड गंगा रगत होलो डिठ जन लाए इत्ति भणी चिल्की दिदी परम धाम भएछ पश्चातापको तापको पिरो लामा चिल उडे गएछ आफ्ना कुकर मल्य भैछ तैकी बुढी हाल गाढा गंगा नजर पड़ी रगत कि ताल दिदीको सराप पडी चिल्तिस तिसायो सर्क दिदी पान पान भनेर खिसायो जसी करने उसी दैब दैव न्यायाधीश बुरा कर्म जिन्दगीमा प्रगति का खिसा शर्क दिदी पान पान अग्गासै खान्छ कि क्यामा सतुन दिन्छ पोइन दिन्छ कि बुरा कर्मले मल्य प्राणी सन्तति डोलन्छ सर्क दिदी पान पान चिल्सणे बोलन्छ सक्यासम्म भलाइ अर्नु नअर्नु खराप चिललाई पढेको रहेछ दिदीको सराप धर्म सभा न्यायाधीश तोलाको अहिलेसम्म धेक्या कोनाइ चिल पानी खानाको अहिलेसम्म धेक्या चिल पानी खानाको डेउला साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना थियो बहुत बहुत धन्यवाद खुबै रुबस रचना कसैले उक्का चिलिमलाई पठाइराख्दान् बहुत बहुत धन्यवाद छ वरिष्ठ देउला साहित्यकार जानकी अवस्थी पन्तजीको एक रचना लगाई उसै दिन प्रसारण भएको रचना थियो किरिस मानन्से भावी चल्लो रा शीर्षकमा लेखरहेको थियो उनले अझै मेरो छ नेौली डडेलधुरा अच्याल घर सुर्ना गाउँपालिका छ खताली बैतडीको जरम थलो किरिस माननसे भावी चल्लो रया बरा दरुवा ठुणो कोठो सन्च जल्लो रय बरा यात्रा गद्दो यही दुनियाँमा केही नयाँ ढेक्दा कि चल्लो पड्डे यही धरतीमा इतिहास लेख्दाखे आफै इतिहास कहाँ लेखिन्छ सबैका नाउँमा जोलाउँछ कसैका नाउँमा ज्यानपन दाउमा उसैको कोरिन्छ नाउँ इतिहास पाना केही हो नै न ना कसै पनि छन् ज्या सम्बान संसार जित्तो कहाँस किन्छ दुःख छ हेट्टाखे सङ्घर्षको बाटो हेटु खुसीलाई भेट्टाखे लाखौँ ठेस लाग्दी रहन्छे जीवनका बटामा हिट्टु नाइब पीडा सबै राखेर घटमा बग्दै रहन्छ खुन् पसिना तबलाई रुन्नु नै जति दुःख पाया लगाई क भयहार खानु नै कि जगी निकी होइ कि जीवन जाओ, कि होइ मनको सोच्या कि फुल फुलिझ खुसी आफै कहाँ पाइन्छ सङ्घर्ष नगर्या दुःख झेले जिन्दगीमा अगाडि नबढ्या पाक्या फल कस्या टिपु असजी रुख छ भन्न सजिल जिन्दगीमा गद्दा कि दुःख छ हिटै पड़्डे जिउनो छन्ज्या, ज्या संसार को रित सकन छ त जिन्दगीमा निका बटा पन संसारपन जितेको छ कसैले हेरिहाल गट्टा बटा हिटन छ तै बाटो फेरिहाल नाइती यो जिन्दगी बिचमा धक्का छ निको बाटो रोजी हिट सफलता पक्का छ बल्ल्य बल्लो चल्ल्य चल्लो बस्या छ बस्याएको जो स्या छ जिन्दगीमा ओ त छ फस्याएको जोब्ब छ जिन्दगीमा ओत छ फस्याएको वरिष्ठ देउला साहित्यकार जानकीय बस्ती पन्तजीको रचना उसैको कोरिन्छ नाउँ इतिहासका पाना केही हुनैन कसै पनि छन् सम्बदाना अझै मेरो छ नेउली डडेलदुराका मित्र किरिसा मानन्छे भावि चल्लै रा शीर्षक मिलेख राई थियो आजको कार्यक्रमको समय लगाइसकियो बिदाबारीमाग दुपट्टे भयो भोल आठ पाँच मे आजी त मेरो भेटघाट होली भोल ताजी भेटघाट होली क्या भने ताजा रचना लिएर यो त मैले पहिल्यैका रचना सुनाएँ भोल नयाँ जय जहिले होरी पछा पठाएका रचना थिए तन रचना भोल मेरा हातपट्टा हुन् त भोलको कार्यक्रम म नयाँ रचना सुनाउलो आज भने छुट्टियौँ नमस्कार